नमस्ते। आज हामी लिनियर प्रोग्रामिङको बारेमा पढ्ने छौं र यो प्रोग्रामिङ भन्ने बित्तिकै धेरैजनाको माइन्डमा कम्प्युटर प्रोग्रामिङको बारेमा आउँछ, कम्प्युटर कोडिङको बारेमा आउँछ। तर यो लिनियर प्रोग्रामिङ चाहिँ कम्प्युटर प्रोग्रामिङको कोडिङसँग के रिलेसन छैन। यो भनेको चाहिँ म्याथमेटिकल प्रोग्रामिङ हो। म्याथमेटिकल प्रोग्रामिङमा चाहिँ हाम्रो म्याथमेटिक्सको कन्सेप्टहरु युज हुन्छ। यसमा चाहिँ हाम्रो फंक्सन युज हुन्छ, यसमा चाहिँ हाम्रो इक्वेसनहरु युज हुन्छ, यसमा चाहिँ हाम्रो इनइक्वालिटिजहरु युज हुन्छ। र यो लिनियर प्रोग्रामिङमा चाहिँ सबै कुरो लिनियर हुन्छ, सबै रिलेसनहरु, सबै म्याथमेटिकल एक्सप्रेसनहरु सबै कुरो लिनियर हुन्छ। यसमा चाहिँ हाम्रो लिनियर फंक्सन हुन्छ, यसमा चाहिँ हाम्रो लिनियर इक्वेसन अथवा लिनियर इनइक्वालिटिजहरु हुन्छ। त्यसैले हाम्रो लिनियर प्रोग्रामिङ भनेको चाहिँ म्याथमेटिकल टेक्निक फर फाइन्डिङ द म्याक्सिमम और मिनिमम भ्यालु अफ अ लिनियर फंक्सन सब्जेक्ट टु सेट अफ लिनियर कन्स्टेन्ट हो। यो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुलाई चाहिँ हामी अप्टिमम भ्यालु भन्छौं। त्यसैले लिनियर प्रोग्रामिङलाई चाहिँ अप्टिमाइजेसन टेक्निक पनि भन्छ, किनकि यसमा हामीले एउटा लिनियर फंक्सनको चाहिँ हामीले अप्टिमम भ्यालु निकालिरहेको हुन्छ। अप्टिमम भ्यालु भनेको चाहिँ म्याक्सिमम अथवा मिनिमम भ्यालु हो। त्यसैले यसलाई चाहिँ हामी एउटा अप्टिमाइजेसन टेक्निक पनि भन्छौं। र यसमा चाहिँ हाम्रो एउटा लिनियर फंक्सन हुन्छ र यसमा चाहिँ धेरैवटा कन्डिसनहरु हुन सक्छ, जसलाई चाहिँ हामी कन्स्टेन्ट भन्छौं। र त्यो कन्डिसनलाई स्याटिस्फाई गरेर हामीले त्यो लिनियर फंक्सनको चाहिँ हामीले म्याक्सिमम अथवा मिनिमम भ्यालु निकाल्ने म्याथमेटिकल टेक्निकलाई चाहिँ हामी लिनियर प्रोग्रामिङ भन्छौं। म फेरि पनि रिपिट गर्छु, लिनियर कन्डिसनहरुको, लिनियर कन्स्टेन्टहरुलाई स्याटिस्फाई गर्ने गरी लिनियर फंक्सनको म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु निकाल्ने म्याथमेटिकल टेक्निकलाई चाहिँ हामी लिनियर प्रोग्रामिङ भन्छौं। फर एक्जाम्पल यसमा चाहिँ मैले दुईवटा एक्जाम्पल लिएको छु, दुईवटैमै सेम छ। एउटामा चाहिँ हामीलाई म्याक्सिमाइज z इक्वल टु 10x प्लस 20y भनेको छ, अर्कोमा चाहिँ हामीलाई मिनिमाइज z इक्वल टु 10x प्लस 20y भनेको छ। यो भनेको चाहिँ लिनियर फंक्सन हो र यसमा चाहिँ हामीले यो लिनियर फंक्सनको चाहिँ म्याक्सिमम भ्यालु निकाल्नु पर्ने छ, यसमा चाहिँ मिनिमम भ्यालु निकाल्नु पर्ने छ। यस्तो खालको लिनियर फंक्सन जसको चाहिँ हामीले म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु निकाल्नु पर्ने छ, जसलाई चाहिँ हामीले म्याक्सिमाइज अथवा मिनिमाइज अथवा एउटै वर्डमा भन्ने हो भने जसलाई चाहिँ हामीले अप्टिमाइज गर्नु पर्ने छ भने त्यसलाई चाहिँ हामी अब्जेक्टिभ फंक्सन भन्छौं। त्यसैले यसमा यो z भनेको के हो? अब्जेक्टिभ फंक्सन हो, जसको चाहिँ हामीले मिनिमम अथवा म्याक्सिमम भ्यालु निकाल्नु पर्ने छ। अब यो अब्जेक्टिभ फंक्सनको म्याक्सिमम र मिनिमम भ्यालु निकाल्दाखेरि हामीले यो दुईवटा कन्डिसनलाई स्याटिस्फाई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो कन्डिसनहरुलाई स्याटिस्फाई गर्नुपर्ने हुन्छ। यो कन्डिसनहरुलाई चाहिँ हामी कन्स्टेन्ट भन्छौं है, यो कन्डिसनहरुलाई कन्स्टेन्ट भन्छौं। र यसमा युज हुने भ्यारिएबललाई चाहिँ हामी डिसिजन भ्यारिएबल भन्छौं। यसमा चाहिँ यो x र y युज भएको छ, त्यसैले यो xy भनेको डिसिजन भ्यारिएबल हो। र यो डिसिजन भ्यारिएबल चाहिँ नन नेगेटिभ हुन्छ। त्यसैले यसमा चाहिँ मैले x ग्रेटर देन 0, y ग्रेटर देन अर इक्वल टु 0 लेखेको छु। र यसमा हाम्रो कन्डिसनहरु भनेको चाहिँ यो कन्डिसन जसले चाहिँ हाम्रो यो डिसिजन भ्यारिएबलले चाहिँ यसलाई स्याटिस्फाई गर्ने पर्ने कन्डिसनलाई चाहिँ हामी कन्स्टेन्ट भन्छौं। यसमा चाहिँ x प्लस y लेस देन अर इक्वल टु 10 छ। यो एउटा कन्डिसन भयो जसलाई हामी कन्स्टेन्ट भन्छौं। अर्को कन्डिसन चाहिँ हामीलाई 2x प्लस 3y ग्रेटर देन अर इक्वल टु 13 छ। यो अर्को कन्डिसन भयो। यस्तो खालको कन्डिसन जसलाई चाहिँ डिसिजन भ्यारिएबलले स्याटिस्फाई गर्नुपर्ने छ, त्यसलाई चाहिँ हामी कन्स्टेन्ट भन्छौं। अब यही कुरोलाई मैले यसमा डेफिनेसन बनाएर राखेको छु। यो डेफिनेसनहरु तपाईहरुलाई एक्जाममा 1 मार्कमा सोध्न सक्छ। डिफाइन अब्जेक्टिभ फंक्सन भनेर सोध्न सक्छ। यदि डिफाइन अब्जेक्टिभ फंक्सन भन्यो भने द लिनियर फंक्सन व्हिच भ्यालु इज टु बी म्याक्सिमाइज अर मिनिमाइज, यो दुईवटालाई हामी एउटै वर्डमा भन्नु पर्यो भने यसलाई चाहिँ हामी अप्टिमाइज भन्छौं, इज कल अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सन भनेको लिनियर प्रोग्रामिङमा अब्जेक्टिभ फंक्सन भनेको यस्तो खालको लिनियर फंक्सन हो जसको भ्यालु चाहिँ हामीले म्याक्सिमाइज अथवा मिनिमाइज गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामी अब्जेक्टिभ फंक्सन भन्छौं। र यो म्याक्सिमाइज र मिनिमाइजलाई एउटै वर्डमा एउटै शब्दमा भन्नु पर्यो भने त्यसलाई चाहिँ हामी अप्टिमाइज भन्छौं। त्यसैले लिनियर प्रोग्रामिङ इज अ अप्टिमाइजेसन टेक्निक हो है। लिनियर प्रोग्रामिङ भनेको अप्टिमाइजेसन टेक्निक हो। अब यदि हामीलाई
क्वेसनले डिफाइन डिसिजन भ्यारिएबल भन्यो भने डिसिजन भ्यारिएबल भनेको चाहिँ नन नेगेटिभ इन्डिपेन्डेन्ट भ्यारिएबल जसको चाहिँ हामीले भ्यालु डिटरमाइन गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी डिसिजन भ्यारिएबल भन्छौँ। र यो कन्स्टेन्ट भनेको चाहिँ यस्तो खालको कन्डिसन जसलाई चाहिँ डिसिजन भ्यारिएबलहरूले सेटिस्फाई गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी कन्स्टेन्ट भन्छौँ। र अर्को इम्पोर्टेन्ट डिफिनेसन भनेको यसमा फिजिबल रिजन हो। तपाईहरुलाई एक्जाममा डिफाइन फिजिबल रिजन भनेर सोध्न सक्छ। फिजिबल रिजन भनेको चाहिँ क्लोज पोलिगोनल रिजन बाउन्डेड बाइ इन्टरसेक्सन अफ फाइनाइट नम्बर अफ बाउन्ड्री लाइन्स है। यसमा चाहिँ हाम्रो धेरैवटा कन्स्टेन्टहरु हुन्छ, त्यो कन्स्टेन्टहरुको बाउन्ड्री लाइनको इन्टरसेक्सनले बनाएको क्लोज पोलिगोनल रिजनलाई चाहिँ हामी फिजिबल रिजन भन्छौँ। र यो फिजिबल सोलुसन भनेको चाहिँ x र y को भ्यालुजहरु हो जसले चाहिँ सबै कन्डिसनहरुलाई सेटिस्फाई गर्छ, त्यसलाई चाहिँ हामी फिजिबल सोलुसन भन्छौं। यो डिफिनेसनहरु सम्झिनु होला है। तपाईहरुलाई डिफाइन लिनियर प्रोग्रामिङ, डिफाइन अब्जेक्टिभ फंक्सन, डिफाइन डिसिजन भ्यारिएबल, डिफाइन constant, define feasible solution, define feasible reason, define linear equation, define linear inequalities भनेर सोध्न सक्छ। यो डिफिनेसनहरु तपाईले सम्झिनु होला। र अर्को इम्पोर्टेन्ट नोट चाहिँ यसमा के छ भने लिनियर प्रोग्रामिङमा हाम्रो म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु चाहिँ हाम्रो यो फिजिबल रिजनको भर्टेक्समा अकर गर्छ। यो सम्झिनु होला। यो चाहिँ हाम्रो फिजिबल रिजनको भर्टेक्समा अकर गर्छ। अब हामी एक्जाम्पल हेरौं। त्यो एक्जाम्पल हेरिसकेपछि सबै कुरो क्लियर हुन्छ। हाम्रो फर्स्ट एक्जाम्पल यस्तो खालको छ। ऑप्टिमाइज p is equal to 5x plus 4y under the given constant x minus 2y less than or equal to 1, x plus y less than or equal to 4, x greater than or equal to 0, y greater than or equal to 0 छ। यो चाहिँ 2076 को मोडल क्वेशन हो र यो चाहिँ प्याप्सन 2077 PC7 मा पनि सोधेको छ। यो चाहिँ सुदूरपश्चिम प्रोभिन्समा पनि सोधेको छ। र यसमा चाहिँ हाम्रो p is equal to 5x plus 4y भनेको अब्जेक्टिभ फंक्सन हो र यसमा चाहिँ x minus 2y less than or equal to 1, x plus y less than or equal to 4, x greater than or equal to 0, y greater than or equal to 0 यिनीहरु चाहिँ कन्स्टेन्ट हो। यसमा चाहिँ चारवटा कन्स्टेन्ट दिएको छ र हाम्रो यो अब्जेक्टिभ फंक्सन चाहिँ 5x plus 4y दिएको छ। र यसमा यो अप्टिमाइज भनेको छ। अप्टिमाइज भनेको चाहिँ म्याक्सिमाइज अथवा मिनिमाइज भन्न खोजेको। यसमा चाहिँ हामीलाई म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाला भन्न खोजेको हो। यो अब्जेक्टिभ फंक्सनको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाल्नु पर्ने छ। र यो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु चाहिँ अब हामीले यो लिनियर इनइक्वालिटीजलाई चाहिँ ग्राफिकल बाट सल्भ गर्छौं। यसको चाहिँ ग्राफिकल सोलुसनबाट अब हामीले यो अब्जेक्टिभ फंक्सनको चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु निकाल्छौं। त्यसको लागि चाहिँ हामीले यो चारवटै कन्स्टेन्टलाई चाहिँ यो ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। यो चारवटै कन्स्टेन्टलाई चाहिँ यो ग्राफमा ड्रा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी फर्स्ट कन्स्टेन्ट लियौ। फर्स्ट कन्स्टेन्ट भनेको चाहिँ हाम्रो x minus 2y less than or equal to 1 छ। अब यसलाई यो ग्राफमा प्लट गर्नको लागि यो कन्स्टेन्टको हामीले बाउन्ड्री लाइनको इक्वेसन निकाल्नु पर्ने हुन्छ। र यदि यो इनइक्वालिटीलाई हामीले इक्वल साइनले रिप्लेस गर्यो भने के आउँछ? हाम्रो बाउन्ड्री लाइनको इक्वेसन आउँछ। त्यसैले x minus 2y less than or equal to 1 को बाउन्ड्री लाइनको इक्वेसन चाहिँ हाम्रो x minus 2y is equal to 1 हुने रहेछ। अब सुरुमा हामी यो बाउन्ड्री लाइनलाई चाहिँ यो ग्राफमा प्लट गरौँ। यसलाई अब हामीले यसमा प्लट गरौँ र यो लाइनलाई चाहिँ हामीले ग्राफमा प्लट गर्दाखेरि हामीलाई पोइन्टहरु चाहिन्छ। के चाहिन्छ? पोइन्ट्सहरु चाहिन्छ। अब यो पोइन्ट्सहरु निकालौं। त्यो पोइन्ट्स निकाल्नको लागि चाहिँ मैले यसमा x कोअर्डिनेट र y कोअर्डिनेट लिएको छु। अब हामीले यो इक्वेसनमा चाहिँ यदि हामीले x इक्वल टु 0 लिने हो भने के हुन्छ? हेरौं। x इक्वल टु 0 लिने हो भने यो 0 भइदिन्छ। हाम्रो -2y भनेको 1 आइदिन्छ। y भनेको चाहिँ 1 by -2 आइदिन्छ। 1 by -2 भनेको -0.5 हुन्छ। यदि हामीले x इक्वल टु 0 लिने हो भने y को भ्यालु -0.5 आउने रहेछ। त्यसैगरी अर्को एउटा पोइन्ट लियौं।
यो इक्वेसनमा अब अर्को एउटा पोइन्ट निकालौं। त्यो पोइन्ट निकाल्नको लागि चाहिँ मैले x = 0 लिदिए। सरी, x = 0 त अघि नै लिइसकेको छु। अब मैले y = 0 लिन्छु है, y = 0 लिन्छु। के लिने अरे, y = 0 लिन्छु। y = 0 लिँदाखेरि x = 1 आउँछ है। y = 0 लिँदाखेरि x को भ्यालु 1 आउँछ। यसरी हाम्रो दुईवटा पोइन्ट आयो। अब यो पोइन्ट चाहिँ हाम्रो डेसिमलमा छ। यसमा चाहिँ -0.5 चाहिँ हाम्रो यो डेसिमलमा छ। यस्तो खालको डेसिमलमा छ भने यसलाई चाहिँ यो ग्राफमा प्लट गर्न गाह्रो हुन्छ है। यो डेसिमललाई चाहिँ हामीले ग्राफमा प्लट गर्न गाह्रो हुन्छ। त्यसैले अब हामीले यो पोइन्टलाई चाहिँ अब हामीले लिँदैनौँ। यो पोइन्टलाई हामी नेग्लेक्ट गर्छौँ। अब हामी अर्को नयाँ पोइन्ट लिन्छौँ। त्यो नयाँ पोइन्ट निकाल्नको लागि चाहिँ हामीले अब y = 1 लिन्छौँ है। y = 1 लिने। यदि यो y को ठाउँमा 1 राख्यो भने 2 × 1 हुन्छ। त्यसैले x - 2 भनेको 1 हुन्छ। x भनेको 1 + 2 हुन्छ। 1 + 2 भनेको 3 हुन्छ। त्यसैले y = 1 हुँदाखेरि x को भ्यालु 3 हुने रहेछ है। त्यसैले अब हामी यो 1,0 र 3,1 लिन्छौँ। यो पोइन्टलाई नेग्लेक्ट गर्छौँ। त्यसैले अब हाम्रो बाउन्ड्री लाइन चाहिँ केबाट पास हुन्छ, 1,0 र 3,1 बाट पास हुन्छ। अब यो 1,0 मा यो x कोअर्डिनेट भनेको 1 हो, y कोअर्डिनेट भनेको 0 हो। यसमा x कोअर्डिनेट भनेको 3 हो, y कोअर्डिनेट भनेको 1 हो है। अब यसलाई हामीले यो ग्राफमा प्लट गरौँ। यसमा चाहिँ x तिर हाम्रो के छ, 1 छ, y तिर 0 छ। त्यसैले यो भनेको 1,0 भइदिन्छ। त्यसैगरी अब x तिर हामीले 3 लियौं। त्यो गर्दाखेरि यो भनेको 1 भयो, यो भनेको 2 भयो, यो भनेको 3 भयो। अब y तिर 1 लियौं। y तिर 1 भनेको माथितिर हो। त्यसैले यो भनेको 3,1 भयो। अब यो दुईवटा पोइन्टलाई यदि हामीले स्केलले जोड्नु हुन्छ भने यसमा चाहिँ के बन्छ, लाइन बन्छ है। यस्तो खालको लाइन बन्छ र यो लाइनको इक्वेसन भनेको चाहिँ x - 2y = 1 हो है। यो लाइनको इक्वेसन भने के हो, x - 2y = 1 भयो है। यो चाहिँ के को बाउन्ड्री लाइन हो, यो इनइक्वालिटीको बाउन्ड्री लाइन हो है। यो चाहिँ बाउन्ड्री लाइन हो। अब हामीले यो इनइक्वालिटीको सोलुसन रिजन पत्ता लगाउनु पर्ने हुन्छ। सेकेन्ड स्टेप चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसको सोलुसन रिजन पत्ता लगाउनु पर्ने हुन्छ। र यो सोलुसन रिजन पत्ता लगाउनको लागि हामीले एउटा पोइन्टलाई टेस्टिङ पोइन्ट लिनुपर्ने हुन्छ। र यसमा चाहिँ मैले ओरिजिनलाई टेस्टिङ पोइन्ट लिए। अब यो ओरिजिनको पोइन्टलाई चाहिँ अब हामीले यो इनइक्वालिटीमा पुट गर्छौँ। त्यो गर्दाखेरि x = 0 लिनु होला, y = 0 लिनु होला। यो लेस देन अर इक्वल टु 1 लाई जस्तोको त्यस्तै लेख्नुहोस्। अब 0 - 2 × 0 भनेको 0 हुन्छ है। यो भनेको के भइदिन्छ, 0 भइदिन्छ। त्यसैले 0 लेस देन अर इक्वल टु 1 हुन्छ। अब हामीले यो सेन्टेन्स, यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ चेक गरौँ। 0 भनेको 1 भन्दा सानो हुन्छ भनेर भन्यो भने 0 भनेको 1 भन्दा सानो हुन्छ। 0 भनेको 1 भन्दा सानो हुन्छ। त्यसैले यो चाहिँ ट्रु हो। त्यसैले यो स्टेटमेन्ट के हो, ट्रु हो, किनकि 0 चाहिँ 1 भन्दा सानो हुन्छ। त्यसैले यो ट्रु हो। यदि यो स्टेटमेन्ट ट्रु हो भने हाम्रो यो कन्स्टेन्टले, यो इनइक्वालिटीले चाहिँ अब हाम्रो के कन्टेन गर्छ, ओरिजिन कन्टेन गर्छ। यो इनइक्वालिटीको अब हाम्रो सोलुसन रिजन कतातिर पर्छ, हाम्रो ओरिजिन तिर पर्छ, किनकि हाम्रो ओरिजिन भनेको टेस्टिङ पोइन्ट हो। त्यसैले यो इनइक्वालिटीलाई अब हामीले यो ग्राफमा देखाउनु पर्यो भने यसको सोलुसन कतातिर पर्छ, यसको सोलुसन ओरिजिन तिर पर्छ। कता छ ओरिजिन, यहाँ छ है। त्यसैले यसको सोलुसन कतातिर पर्छ, ओरिजिन तिर पर्छ है। यसलाई ओरिजिनलाई कन्टेन गर्छ है। त्यसैले यसको सोलुसन रिजन भनेको यस्तो हुन्छ है। यसमा यसको सोलुसन रिजन चाहिँ यस्तो खालको हुन्छ है। र यसमा चाहिँ मैले यहाँ कन्फ्युजन नहोस् भनेर मैले जम्मा दुईवटा मात्र एरो युज गरेको छु। र यो दुईवटा एरो चाहिँ तपाईहरुले यो लाइनको लास्टतिर दिनु होला। एउटा यतातिर दिनुस्, एउटा यतातिर दिनुस्। यसले चाहिँ हामीलाई के रिप्रेजेन्ट गर्छ, यसको सोलुसन चाहिँ यो ओरिजिन तिर पर्छ, यतातिर पर्छ भनेर रिप्रेजेन्ट गर्छ। यसरी हामीले x - 2y लेस देन अर इक्वल टु 1 को ग्राफ प्लट गर्यौं। अब हामी अर्को इनइक्वालिटी लियौं। त्यो भनेको चाहिँ x + y लेस देन अर इक्वल टु 4
र यसलाई पनि अब हामीले यो ग्राफमा प्लट गरौँ। अब हामीले चाहिँ के गर्नुपर्ने छ, x + y < 4 लाई ग्राफमा प्लट गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले फर्स्ट स्टेप भनेको चाहिँ बाउन्ड्री लाइनलाई प्लट गर्ने हो। सेकेन्ड स्टेप भनेको चाहिँ सोलुसन रिजन पत्ता लगाउने हो। सोलुसन रिजन पत्ता लगाउने हो। अब यो फर्स्ट स्टेपमा यो बाउन्ड्री लाइन निकाल्नको लागि चाहिँ हामीले यो इनइक्वालिटीलाई तपाईले इक्वल साइनले रिप्लेस गर्नुभयो भने बाउन्ड्री लाइनको इक्वेसन आउँछ। त्यसैले बाउन्ड्री लाइनको इक्वेसन भनेको x + y = 4 हुन्छ। अब यो लाइनलाई चाहिँ हामीले यो ग्राफमा प्लट गर्नको लागि हामीलाई दुईवटा पोइन्टहरु चाहिन्छ। अब यो पोइन्ट निकाल्नको लागि तपाईहरुले यसमा x = 0 राख्नु होला। x = 0 लिनुभयो भने के आइदिन्छ, y = 4 आइदिन्छ है, y = 4 आउँछ। त्यसैगरी अब यो इक्वेसनमा चाहिँ y = 0 लिनु होला। y = 0 लिनुभयो भने x = 4 आउँछ। त्यसैले y 0 हुँदाखेरि x = 4 आउँछ। अब हाम्रो यो बाउन्ड्री लाइन चाहिँ 0,4 र 4,0 बाट पास हुन्छ है। अब यसमा यो x कोअर्डिनेट भनेको 0 हो, यसको y कोअर्डिनेट भनेको 4 हो, यसको x कोअर्डिनेट भनेको 0 हो, y कोअर्डिनेट भनेको 4 हो। यसलाई अब हामी ग्राफमा प्लट गरौँ। 0,4 x भनेको 0 छ, y भनेको कति छ 4, त्यो भनेको 1 2 3 4। त्यसैगरी x भनेको 4 छ, x 4 छ भने x एक्सिस तिर 4 तिर जाम, 1 2 3 4। y भनेको 0 छ, त्यसैले यो भनेको 4,0 हुन्छ। अब यो दुईवटा लाइनलाई हामीले जोइन गर्यो भने, यो दुईवटा पोइन्टलाई हामीले जोइन गर्यो भने लाइन आउँछ र यो लाइन भनेको के हो, x + y = 4 हो। हाम्रो फर्स्ट स्टेप सकिएको छ। अब हामीले यो इनइक्वालिटीको सोलुसन रिजन पत्ता लगाउनु पर्ने हुन्छ। अब यसको सोलुसन रिजन पत्ता लगाउनको लागि हामीले एउटा टेस्टिङ पोइन्ट लिनु पर्ने हुन्छ। त्यसैले मैले ओरिजिनलाई टेस्टिङ पोइन्ट लिए। अब यो ओरिजिन चाहिँ हामीले यो इनइक्वालिटीमा पुट गर्छौं। त्यो गर्दाखेरि x भनेको 0 हुन्छ, y भनेको 0 हुन्छ। त्यो गर्दाखेरि 0 + 0 < 4 हुन्छ। 0 + 0 भनेको 0 हो, < 4 लाई मैले जस्तोको त्यस्तै लेखेको छु। अब हामीले यो स्टेटमेन्टलाई चेक गरौँ, यो ट्रू हुन्छ कि फल्स हुन्छ। 0 भनेको 4 भन्दा सानो हुन्छ, त्यसैले यो स्टेटमेन्ट चाहिँ ट्रू हुन्छ है। 0 चाहिँ 4 भन्दा सानो भएको हुनाले ट्रू हुन्छ। यदि यो स्टेटमेन्ट ट्रू हो भने यो इनइक्वालिटीको सोलुसन चाहिँ अब कतातिर पर्छ, ओरिजिन तिर पर्छ। ओरिजिन भनेको कहाँ छ, यहाँ छ है। त्यसैले यसको सोलुसन कतातिर पर्छ, ओरिजिन तिर है, ओरिजिन तिर पर्छ। त्यसैले यस्तो एरो बनाउनु होला। यसको सोलुसन कता पर्छ, यतातिर पर्छ है। सजिलोको लागि चाहिँ मैले तपाईहरुले चाहिँ दुईवटा लाइन मात्र एरो मात्र यसरी देखाउनु होला। त्यो धेरैवटा एरो बनाउनु पर्दैन, दुईवटा एरो यसरी बनायो भने पुग्छ। यसरी हामीले यो इनइक्वालिटी अथवा यो कन्स्टेन्टको पनि हामीले ग्राफमा प्लट गर्यौं। अब हाम्रो थर्ड कन्स्टेन्ट भनेको x > 0 छ। अब यसको बाउन्ड्री लाइनको इक्वेसन भनेको x = 0 हुन्छ। x = 0 भनेको y एक्सिस हो है, यो सम्झिनु होला है। x = 0 भनेको y एक्सिस हो। त्यसैले y एक्सिसमा तपाईले एउटा बाउन्ड्री लाइन बनाउनु होला। यो भनेको x = 0 हो, y एक्सिस भनेको x = 0 हो, यसको बाउन्ड्री लाइन भनेको y एक्सिस हुन्छ। अब यदि हाम्रो x < छ भने है, अब यो < छ भने यो बाउन्ड्री लाइनबाट राइट तिर चाहिँ यसको सोलुसन पर्छ। राइट भनेको यतातिर है। त्यसैले अब यसको सोलुसन कता पर्छ, राइट तिर पर्छ। त्यसैले यसको सोलुसन चाहिँ यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौं। र यसमा चाहिँ तपाईहरुले दुईवटा मात्र एरो राख्दा पुग्छ। त्यसैले यो दुईवटा मात्र एरो राखे मैले। यसको सोलुसन चाहिँ अब राइट तिर पर्छ। त्यसैगरी अब हाम्रो लास्ट कन्स्टेन्ट भनेको y > 0 हो। यसको बाउन्ड्री लाइनको इक्वेसन भनेको y = 0 हो। यसलाई चाहिँ इक्वेसनमा कन्भर्ट गर्ने हो भने y = 0 चाहिँ हाम्रो बाउन्ड्री लाइन आउँछ। y = 0 भनेको x एक्सिस हो है, यो सम्झिनु होला है। y = 0 भनेको x एक्सिस हो। त्यसैले x एक्सिसमा हामीले बाउन्ड्री लाइन बनाऊ। अब यो भनेको y = 0 हो, x एक्सिस चाहिँ अब हाम्रो बाउन्ड्री लाइन हुन्छ। अब यसमा y छ भने यसले चाहिँ के रिप्रेजेन्ट गर्छ, यसको सोलुसन कतातिर पर्छ, अपवार्ड पर्छ है।
सोलुसन चाहिँ अब हाम्रो कहाँ पर्छ माथितिर पर्छ है त्यसैले यसमा चाहिँ तपाईहरुले दुईवटा एरोले यसरी है यो दुईवटा एरोले रिप्रेजेन्ट गर्नु होला यसको सोलुसन कता पर्छ अपवर्ड फ्रम y इक्वल टु 0 y इक्वल टु 0 भनेको x एक्सिसबाट माथितिर चाहिँ यसको सोलुसन पर्छ है यसरी हामीले चारवटै इनइक्वालिटी चारवटै कन्स्टेन्टलाई चाहिँ ग्राफमा प्लट गर्यौं है यो ग्राफमा प्लट गर्यौं अब यसमा हामीले फिजिबल रिजन निकालौं है अब यहाँ हेरौं है अब यो एरोले यो यसको सोलुसन कतातिर पर्छ भन्छ यतातिर पर्छ भन्छ है अब यो एरोले के भन्छ यसको सोलुसन यतातिर पर्दैन है यसको सोलुसन यतातिर पर्दैन यो यतातिर मात्र पर्छ है त्यसैले यसको सोलुसन यो भन्दा उता जाँदैन है यहाँ हेर्नुस् है यसको सोलुसन यो भन्दा उता जाँदैन है किनकि यो एरोले यतातिर देखाइराको छ त्यसैगरी यो एरोले यसको सोलुसन कतातिर पर्छ भनेको छ यतातिर पर्छ भनेको छ है तर यो हेर्नुस् है सरी हेर्नुस् है यो एरोले चाहिँ यसको यतातिर पर्दैन भनेको छ हेर्नुस् है यतातिर पर्दैन भनेको छ सोलुसन त्यसैगरी यो एरोले चाहिँ यसको सोलुसन यतातिर पर्दैन भनेको छ है त्यसैले हाम्रो सोलुसन चाहिँ यतातिर मात्र पर्छ र यो एरोले चाहिँ यो भन्दा मुनितिर चाहिँ हाम्रो जान दिदैन है यो भन्दा मुनि जान दिदैन किनकि यसले चाहिँ माथितिर पर्छ भनेको छ त्यसैले यसको सोलुसन चाहिँ यो भन्दा मुनि यो एक्स एक्सिस भन्दा मुनि जाँदैन त्यसैगरी यो एरोले चाहिँ के भन्छ भने यसको सोलुसन यतातिर पर्दैन भनेको छ है यो लाइन भन्दा यता आउन दिदैन है यो लाइन भन्दा यता आउन दिदैन है सरी यो लाइन भन्दा यसले यतातिर आउन दिदैन यो लाइन भन्दा यतातिर आउन दिदैन यो एरोले यो लाइन भन्दा यो एक्स एक्सिस भन्दा मुनितिर आउन दिदैन अनि यो लाइनले चाहिँ के गर्न दिदैन यो लाइन एक्स यो y एक्सिस भन्दा यता आउन दिदैन है र यो लाइनले यो x + y = 4 लाइनले चाहिँ यो लाइन भन्दा उता जान दिदैन त्यसैले यसको चाहिँ एउटा पोलिगोन रिजन भनेको चाहिँ यो 0 a b c हुन्छ है यो चाहिँ अब हाम्रो के भइदिन्छ यसले कुन रिजन बनाउँछ यस्तो खालको एउटा क्वाड्रिलेटरल बनाउँछ है यो यस्तो खालको रिजन यस्तो खालको क्लोज पोलिगोनल रिजनलाई चाहिँ हामी फिजिबल रिजन भन्छौं है र यसमा चाहिँ मैले यो पोइन्टलाई a दिएको छु यो पोइन्टलाई b दिएको छु यो पोइन्टको नाम c दिएको छु यो o a b c भनेको चाहिँ अब हाम्रो फिजिबल रिजन हो है र यो फिजिबल रिजनको भर्टेक्समा चाहिँ हाम्रो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु अकर गर्छ त्यसैले अब हामी अब्जेक्टिभ फंक्सनको भ्यालु चाहिँ यो भर्टेक्समा पत्ता लगाउँछौं है यो चारवटा भर्टेक्स o a b c है o भनेको 0,0 छ a भनेको 1,0 छ b भनेको 3,1 छ c भनेको 0,4 छ अब यो 0,0 चाहिँ यहाँ पुट गर्नुस् त्यो गर्दाखेरि 5 * 0 + 4 * 0 हुन्छ यो भनेको कति हो 5 * 0 + 4 * 0 भनेको 0 नै हो त्यसैगरी यो 1,0 यसमा पुट गर्नुस् त्यो गर्दाखेरि p भनेको 5 * 1 + 4 * 0 आउँछ यो भनेको कति हुन्छ 5 * 1 भनेको 5 4 * 0 भनेको 0 5 + 0 भनेको 5 हुन्छ त्यसैगरी यो 3,1 पनि यसमा हाल्नुस् त्यो गर्दाखेरि के आउँछ p भनेको 5 * 3 + 4 * 1 आउँछ 5 * 3 + 4 * 1 भनेको 19 हुन्छ त्यसैगरी यो c पनि यो पोइन्टमा हाल्नुस् त्यो गर्दाखेरि 5 * 0 + 4 * 0 हुन्छ x भनेको 0 हाल्नुस् y भनेको 4 हाल्नुस् त्यो गर्दाखेरि 5 * 0 + 4 * 4 त्यो भनेको 16 हुन्छ अब यसमा सबसे म्याक्सिमम भ्यालु कति छ 19 छ है सबसे हाईएस्ट 19 छ त्यसैले म्याक्सिमम भ्यालु चाहिँ 19 हुन्छ सबसे लोएस्ट अथवा सबसे मिनिमम भ्यालु कति छ 0 छ त्यसैले मिनिमम भ्यालु 0 हुन्छ त्यसैले यसबाट हामी के भन्न सक्छौं hence the maximum value is 19 है maximum value of objective function को maximum value कति हुने रहेछ 19 हुने रहेछ र यो कहाँ हुने रहेछ 3,1 मा हुने रहेछ त्यसैगरी मिनिमम भ्यालु कति हुने रहेछ 0 हुने रहेछ कहाँ हुने रहेछ 0,0 मा हुने रहेछ है यसरी हामीले म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाल्न सक्छौं र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला अब हामी अर्को क्वेशन हेर्छौं क्वेशन नम्बर 2 यो क्वेशन नम्बर 2 मा चाहिँ हामीलाई यो ग्राफ बनाएर दिएको छ यसमा चाहिँ यो ग्राफ बनाएर दिएको छ यसमा यो हेर्ने हो भने एबीसी लाई चाहिँ हामी फिजिबल रिजन भन्छौं
र यसमा चाहिँ अब हामीले के गर्नुपर्ने छ भने हामीले चाहिँ इनइक्वालिटिजहरू निकाल्नु पर्ने छ है। यो सेडेड रिजनले चाहिँ इनइक्वालिटिज रिप्रेजेन्ट गर्छ। त्यो इनइक्वालिटिज चाहिँ हामीले निकाल्नु पर्ने छ र हामीले चाहिँ यसमा मिनिमम भ्यालु पनि निकाल्नु पर्ने छ। यो 4x - 5y को मिनिमम भ्यालु पनि निकाल्नु पर्ने छ। अब सुरुमा अब हामीले यो एबी बाउन्ड्री लाइनको एबी लाइनले रिप्रेजेन्ट गर्ने इनइक्वालिटी निकालौँ है। इनइक्वालिटी निकालौँ। त्यसको लागि अब हामीले एबी भन्ने लाइनको इक्वेसन निकालौँ है। एबी भन्ने लाइनको इक्वेसन निकालौँ। यदि हामीलाई दुईवटा पोइन्ट थाहा छ भने त्यो लाइनको इक्वेसन भनेको चाहिँ y - y1 = y2 - y1 डिवाइड बाई x2 - x1 x - x1 हुन्छ है। यो चाहिँ हाम्रो इक्वेसन अफ लाइन हुन्छ। यदि तपाईलाई थाहा छैन भने इक्वेसन अफ लाइनको च्याप्टरमा गएर हेर्नु होला। अब यसमा चाहिँ यो यसलाई यो ए को कोअर्डिनेटलाई मैले x1 y1 लेट गरेँ, बी को कोअर्डिनेटलाई मैले x2 y2 लेट गरेँ। त्यो गर्दाखेरि y1 भनेको 2 हुन्छ, x1 भनेको 3 हुन्छ, यसमा x2 भनेको -3 हुन्छ, y2 भनेको 6 हुन्छ। यो भ्यालुहरू यो इक्वेसनमा पुट गर्नु होला। त्यो गर्दाखेरि y - 2 6 - 2 डिवाइड बाई -3 -3 x - 3 हुन्छ। अब यो 6 - 2 भनेको कति हो 4, -3 भनेको -6 हो। अब यसलाई 2 × 2 भनेको 4, 2 × 3 भनेको 6 हुन्छ। त्यसैले y - 2 भनेको चाहिँ -2/3 x - 3 हुन्छ। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि 3y - 2 -2 x - 3 हुन्छ। 3 × y भनेको 3y, 3 × 2 भनेको 6 हुन्छ। यो माइनसलाई जस्तोको त्यस्तै लेख्नु होला। -2 × x भनेको -2x, -2 × -3 भनेको +6 हुन्छ। अब यो -2x लाई अगाडि ल्याउनुहोस्। त्यो गर्दाखेरि 2x हुन्छ। यो 3y लाई 3y नै लेख्नुहोस्, यो 6 लाई 6 लेख्नुहोस्, यो -6 लाई यता ल्याउनुहोस्, साइन चेन्ज भएर +6 हुन्छ। त्यसैले 2x + 3y भनेको 6 + 6 हुन्छ। 6 + 6 भनेको 12 हुन्छ। त्यसैले 2x + 3y भनेको 12 हुन्छ है। यो लाइनको एबी भन्ने लाइनको इक्वेसन के हुने रहेछ 2x + 3y = 12 भन्ने रहेछ। अब यो एबी भन्ने लाइनले रिप्रेजेन्ट गरेको यो इनइक्वालिटीले के कन्टेन गरेको छ ओरिजिन कन्टेन गरेको छ है। त्यसैले यदि यो ओरिजिन कन्टेन गरेको छ भने यसमा चाहिँ अब हामी के लेख्न मिल्छ लेस देन अर इक्वल टु 12 लेख्न मिल्छ, किनकि यसले ओरिजिन यो ओरिजिन एउटा पोइन्ट लियो, यो पोइन्ट कन्टेन गरेको हुनाले यसमा चाहिँ लेस देन अर इक्वल टु 12 हुन्छ। यदि यो पोइन्ट कन्टेन गरेको थिएन भने यो चाहिँ के हुन्छ ग्रेटर हुन्छ है, ग्रेटर देन हुन्छ। यदि पोइन्ट कन्टेन यो ओरिजिन हाल्दाखेरि कन्टेन गरेन भने त्यो चाहिँ त्यस्तो बेला चाहिँ हाम्रो ग्रेटर देन हुन्छ है। यसमा चाहिँ यो 0,0 हाल्नुभयो भने 0 आउँछ। 0 भनेको लेस देन 12 भएको हुनाले यसमा चाहिँ लेस देन को सिम्बल हाल्नु परेको है। यसमा यो ओरिजिन हाल्दाखेरि 0 भनेको चाहिँ 12 भन्दा सानो हुने भएको हुनाले यसमा चाहिँ लेस देन को सिम्बल हाल्नु परेको हो। अब हामी एबी को निकाल्यौं। अब एसी भन्ने लाइनको इक्वेसन निकालौं। अब यो एसी भन्ने लाइनको इक्वेसन पनि यो हुन्छ। यसमा ए भनेको हाम्रो कति छ ए भनेको 3,2 छ, सी भनेको कति छ यो भनेको -3,4 छ। अब यसलाई x1 y1 ल्याउँ, यसलाई x2 y2 ल्याउँ। त्यो गर्दाखेरि x1 भनेको 3 हुन्छ, y1 भनेको 2 हुन्छ, x2 भनेको -3 हुन्छ, y2 भनेको -4 हुन्छ। यो भ्यालु यसमा पुट गर्ने हो भने y - 2 भनेको चाहिँ -4 - 2 डिवाइड बाइ -3 x - 3 आउँछ है। y2 भनेको -4, y1 भनेको 2 हुन्छ। त्यसैले -4 - 2, x2 भनेको -3, y1 भनेको x1 भनेको 3, त्यसैले x2 - x1 भनेको -3 - 3 हुन्छ। x लाई x लेखेँ, x1 भनेको 3 छ। अब -4 - 2 भनेको -6 हुन्छ, -3 - 3 भनेको नि -6 हुन्छ, -6 - 6 काटियो। त्यसैले y - 2 भनेको चाहिँ x - 3 हुन्छ
है। यसलाई चाहिँ हामी x - 3 = y - 2 पनि भन्न सक्छौं। अब यो y लाई यता ल्याउनुस्, त्यो गर्दाखेरि x - y भनेको चाहिँ यो -3 लाई यता लानुस्, त्यो गर्दाखेरि +3 हुन्छ, 3 - 2 हुन्छ है। y लाई यता ल्याउनुस्, 3 लाई उता लानुस्, त्यो गर्दाखेरि x - y भनेको 3 - 2 हुन्छ। यो 3 - 2 भनेको 1 हो, त्यसैले x - y भनेको 1 हुन्छ है, 1 हुन्छ। त्यसैले AC को इक्वेसन भनेको यो भयो। अब यसमा यो 0,0 नै लिनुस्, 0 - 0 भनेको 1 अथवा 0 = 1 छ है। 0 भनेको चाहिँ 1 भन्दा सानो हुने भएको हुनाले यसमा चाहिँ लेस देन हाल्नु होला। त्यसैले अब हाम्रो इनइक्वालिटी चाहिँ के हुन्छ, x - y <= 1 हुन्छ है। यो चाहिँ ओरिजिन कन्टेन गर्ने भएको हुनाले लेस देन हुन्छ है। अब BC को इक्वेसन हेरौँ। BC हेर्दाखेरि के छ, यो y एक्सिस सँग प्यारलल छ। यदि y एक्सिस सँग प्यारलल छ भने त्यो इक्वेसन चाहिँ x = a हुन्छ है। y एक्सिस सँग प्यारलल छ भने x = a हुन्छ। र यो y एक्सिस बाट यो यसको डाइरेक्सन कतातिर छ, लेफ्ट तिर छ, नेगेटिभ छ। यो भनेको -1 भयो, यो भनेको -2 भयो, यो भनेको -3 भयो। त्यसैले a भनेको -3 हुन्छ। त्यसैले BC को इक्वेसन भनेको x = -3 हुन्छ है। अब यसको सोलुसन कतातिर छ हेर्नुस्, सोलुसन भनेको राइट तिर छ। यदि राइट तिर छ भने त्यो बेला चाहिँ हाम्रो के हुन्छ, x > a हुन्छ। त्यसैले यसको इनइक्वालिटी भनेको चाहिँ x > -3 हुन्छ है। BC को चाहिँ के हुन्छ, सोलुसन चाहिँ राइट तिर छ। यो प्यारलल पनि छ, राइट तिर छ भने त्यो बेला चाहिँ x > a हुन्छ। त्यो भनेको चाहिँ यसमा a भनेको -3 छ। त्यसैले x > -3 हुन्छ। अब हामीले तीनवटै इनइक्वालिटिज पत्ता लगाइसकेका छौं। अब हामीले मिनिमम भ्यालु निकालौं। यो तीनवटा पोइन्टमा यो अब्जेक्टिभ फंक्सनको मिनिमम भ्यालु निकालौं। यसमा a को भ्यालु 3,2 हाल्नु होला। त्यो गर्दाखेरि 4 * 3 - 5 * 2 हुन्छ। 4 * 3 भनेको 12, 5 * 2 भनेको 10, 12 - 10 भनेको 2 हुन्छ। त्यसैगरी अब यो भ्यालु चाहिँ x भनेको -3 हाल्नुस्, y भनेको 6 हाल्नुस्। त्यो गर्दाखेरि 4 * -3 - 5 * 6 हुन्छ। 4 * -3 भनेको -12, 5 * 6 भनेको 30, -12 - 30 भनेको -42 हुन्छ। त्यसैगरी अब x = -3 हाल्नुस्, y = -4 हाल्नुस्। त्यो गर्दाखेरि 4 * -3 - 5 * -4 हुन्छ। 4 * -3 भनेको -12, -5 * -4 भनेको 20, 20 - 12 भनेको 8 हुन्छ। र यसमा मिनिमम भ्यालु कति छ, यो छ है। त्यसैले मिनिमम भ्यालु चाहिँ कति हुने रहेछ, -42। यो चाहिँ कहाँ हुने रहेछ, b -3,6 मा हुने रहेछ। यसरी हामीले मिनिमम भ्यालु निकाल्यौं। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।